वैकल्पिक रेडियो कक्षा सुनेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू नमस्कार। गोर्खा फाउन्डेसनद्वारा उत्पादित तथा कुशल शिक्षक साथीहरूद्वारा निर्माण गरिएको वैकल्पिक सिकाइ सहजीकरणको रेडियो कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो हप्तादेखि वैकल्पिक सिकाइ सहजीकरणका रूपमा रेडियो कक्षा लिएर आएका छौँ। यो रेडियो कक्षा आइतबारदेखि बिहिबारसम्म हप्ताको 5 दिन हरेक साँझ 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुन्छ भने यसको पुनः प्रसारण भोलिपल्ट बिहान 10:30बाट 11 बजेसम्म हुने गर्छ। यो रेडियो कक्षा तपाईहरूलाई कस्तो लागिरहेको छ? हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाको लागि हाम्रो फोन नम्बर 9807725346 9807725346। नेपाली विषयको यो दोस्रो कक्षा लिएर आउँदै हुनुहुन्छ कुशल शिक्षक तथा मण्डली माध्यमिक विद्यालयका प्रधानाध्यापक रुद्र पोखरेल सर। रुद्र पोखरेल सरबाट अघिल्लो हप्ता हामीले मनोवाद कसरी लेख्ने, मनोवाद के हो भन्ने बारेमा सिक्यौँ नि, होइन त? अब आज चाहिँ हामी जीवनीको बारेमा रुद्र सरको अर्को कक्षा लिँदैछौँ। सन्दुक रोहितको जीवनी लिएर रुद्र सर जीवनी लेखनबारे सहजीकरण गर्न यो रेडियो कक्षामा आइसक्नु भएको छ। आज सन्दुक रोहितको जीवनी सुनिसकेपछि सन्दुक रोहितकै बारेमा एउटा कविता लेखेर पठाउनुहोस् है। तपाईँले लेखी पठाउनु भएको उत्कृष्ट कवितालाई हामी रेडियो कार्यक्रमको अर्को नेपाली कक्षामा सुनाउनेछौँ। त्यस्तै उत्कृष्ट कवितालाई हामी उचित पुरस्कारको पनि व्यवस्था गर्नेछौँ। सन्दुक रोहितको बारेमा कविता लेखी पठाउनुहोस् है त। कविता पठाउनको लागि हाम्रो इमेल ठेगाना रहेको छ foundationgorkha@gmail.com foundationgorkha@gmail.com। गोर्खा फाउन्डेसनको फेसबुक पेजमा गएर मेसेज गर्न पनि सक्नुहुन्छ। अब सुनौ रुद्र सरको नेपाली विषयको यो दोस्रो कक्षा जीवनी। नमस्कार भाइ बहिनीहरू। म आज भाइ बहिनीहरूलाई आज दोस्रो कक्षा लिएर भाइ बहिनीको अगाडि उपस्थित भएको छु। भाइ बहिनीहरू, आज हामी जीवनी विधा पढ्छौँ। जीवनी विधा, हजुर, जीवनी के हो भन्ने बारेमा कक्षामा सरहरूले पनि पटक पटक यहाँहरूलाई भन्नुभयो होला। हामी सबैको जीवनी हुन्छ, तर कस्तो व्यक्तिको जीवनी अध्ययन गर्ने भन्दा जो मान्छे प्रेरक छ, जो मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ, जसले देश समाजलाई अथवा अन्तर्राष्ट्रिय स्तरमा कुनै महत्त्वपूर्ण योगदान दिएको छ, त्यस्ता मान्छेहरूको बारेमा जीवनी लेखिन्छ र ती जीवनी पढेपछि हरेक व्यक्तिले एउटा जीवनमा नयाँ प्रेरणा प्राप्त गर्छ। त्यस्तै प्रेरणा प्राप्त गर्ने खालको हाम्रो कक्षा 10 को पाठ्य पुस्तकमा रहेको राष्ट्रिय स्तरको जीवनी सन्दुक रोहितको जीवनी हामी आज छोटकरीमा अध्ययन गर्छौँ। भाइ बहिनीहरू, कतिपय कुराहरू टिप्नुपर्ने हुन्छ, सम्भव भएसम्म यसो कापी कलम लिएर बस है। आज म व्याकरणगत कुराहरू गर्दिनँ, भाषागत कुराहरू पनि गर्दिनँ, किनभने छोटो समयमा नेपाल लगायत संसारमा प्रसिद्धि प्राप्त गरेका डाक्टर सन्दुक रोहितको बारेमा म चर्चा गर्छु। साँच्चै नै भाइ बहिनीहरू, हाम्रो देश सानो छ। देश सानो भए पनि हाम्रो देश नेपालले बेला बेलामा महान विभूतिहरू जन्माएको छ। जस्तै लक्ष्मीप्रसाद देवकोटा, जस्तै मोतीराम भट्ट, पासाङ लामु शेर्पा, पृथ्वीनारायण शाह। उहाँहरूको आफ्नो जीवनकालमा तत्कालीन समाजमा आफ्नै प्रकारको महत्त्व थियो र कतिपयको जीवनी प्रेरणादायक छन्। त्यस्तै प्रेरणादायक जीवनी सन्दुक रोहितको भएकोले नै हाम्रो पाठ्य पुस्तकमा राखेर यसलाई अध्ययन गर्ने जमर्को गरिएको छ। साँच्चै नै सन्दुक रोहितले अघि मैले भनेका विभूतिहरूले जस्तै नेपालको एउटा गौरवलाई, नेपालको वस्तुस्थितिलाई, नेपालको यथार्थलाई संसार सामु
चिनाएका छन्। आज म तिनै सन्दुक रुईको बारेमा केही कुराहरू छोटकरीमा चर्चा गर्ने अनुमति माग्छु। अन्त भाइ बहिनीहरू, सन्दुक रुईत 2011 साल भाद्र 19 गते पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला भन्ने ठाउँमा जन्मेका थिए र उनको परिवार तिब्बती मूलको परिवार हो र उनको बाबुको नाम सोनाम रुईत र उनकी आमा अर्थात् माता केसाङ रुईत। र तिब्बती भाषामा यो रुईत सन्दुकको अर्थ आकाशमा हुने गड्याङगुडुङ भन्ने बुझिँदो रहेछ। साँच्चै नै उनको नामअनुसारको काम यस धरतीलाई एउटा नयाँ आविष्कार गरेर एउटा नयाँ खालको एउटा सन्देश दिन सफल भएका छन्। साँच्चै नै नामअनुसारको काम भएको छ जस्तो पनि लाग्छ यसो हामी निबन्ध उनको जीवनीको बारेमा अध्ययन गर्दा। सरल र कम लागतमा गर्न सकिने मोतीबिन्दुको चिकित्सा पद्धति जसलाई हामी रुइटेक्टोमी भन्छौँ, त्यसको सुरुवात गर्ने पहिलो व्यक्ति, विश्वमा नै पहिलो व्यक्ति सन्दुक रुईत हुन्। र पछि उनको त्यो यो आविष्कारले सारा संसारमा नै व्यापक भइसकेपछि एउटा अन्तरिक्ष उल्कापातको नाम पनि उनकै नाउँबाट नामाकरण गरिएको छ। र हामी छोटकरीमा उनको बाल्य जीवनदेखि लिएर जीवनमा गरेका क्रियाकलापका उनका उतार चढाव आदिका बारेमा पनि म बिस्तारै भन्छु त है भाइ बहिनीहरू, सुन्नु भएको छ नि? हजुर, म बिस्तारै भन्छु। र उनको जन्म त मैले कुरा गरिहालेँ, ओलाङचुङगोलाको एउटा गाउँमा बाल्यकाल बितेको छ। नजिकैको भिरालो धरातल, दूरदराजको बस्ती, सामान्य मध्यम परिवारको व्यापारी घरानामा उनको बाल्यकाल बितेको छ। उनका बा नेपाल र चीनमा नुन, चामल, घोडा, च्याङ्रा जस्ता जनावर लगायत खाद्य वस्तुहरूको आयात निर्यात गर्ने कार्य गर्दथे। त्यसै क्षेत्रमा व्यापार गर्थे र संयोगवश अचानक उनको ठुलो छोराको मृत्यु भएपछि, ठुलो छोरो भन्नाले सन्दुकको दाजुको मृत्यु भएपछि उनलाई अलिकति मनमा वितृष्णा पैदा भयो र सानो छोरालाई राम्रो मान्छे बनाउँछु भन्ने सोचेर उनले दार्जिलिङमा लगेर पढाउने सोच बनाए। दार्जिलिङमा लगेर पढाउने विचार गरे र 7 वर्षका सन्दुक रुईतलाई उनको आमाको न्यानो काखबाट छुटाएर 15 दिनसम्मको लामो पैदल यात्रा हिँडाएर उनलाई चाहिँ दार्जिलिङ पुर्याए उनका बाबुले। त्यो बेलाको यातायातको अभाव, नेपालको पहाडी धरातल, घरमा आउने जाने सम्भावना नै हुँदैन थियो। वर्षमा एकपटक बाबु उनलाई भेट्न जान्थे। जान आउन बाटोमा कुनै होटलहरू थिएनन्, बस्ने ठाउँ थिएन। ठाउँ ठाउँमा कन्दराहरूमा, रुखा ओडारमा, गाउँका घरहरूमा बास बस्दै जानु पर्थ्यो। र कहिलेकाहीँ वर्षको एकचोटि बाबु भेट्न जाँदा उनलाई चाहिँ एकदम आमाको याद आउँथ्यो र आमाले पठाइदिएका कोसेली पातहरू खुसीले खाने, लाउने गर्थे। संयोग त्यही बेला भारत र चीनको सीमाको कारणले लडाईँ चल्यो। त्यो लडाईँको कारणले दार्जिलिङका विद्यालयहरू बन्द भए। विद्यालयको बन्द भएको अवसरमा त्यहाँ बस्ने कुरा रहेन
र सन्दुकका बाबुले उनलाई फर्काएर नेपाल ल्याए। नेपाल ल्याइसकेपछि उनलाई त्यो बेला नाम चलेको सिद्धार्थ वनस्थली माध्यमिक विद्यालय, जुन अहिले बालाजुमा छ, जसलाई सिद्धार्थ वनस्थली इन्स्टिच्युट भनिन्छ, त्यो सिद्धार्थ वनस्थली माध्यमिक विद्यालयमा उनलाई भर्ना गरियो। अचानक उनी विद्यालयमा भर्ना भएपछि फेरि उनको बहिनीको मृत्यु भयो। झन् उनलाई भावुक बनायो र बहिनीको मृत्युपछि अब जसरी पनि पढेर डाक्टर हुने, बिरामीको उपचार गर्ने, समाजमा सामाजिक सेवा गर्ने खालका अठोटहरू लिएर उनी असाध्यै मेहनत गरेर सिद्धार्थ वनस्थलीमा पढ्न थाले र 2025 सालमा उनले एसएलसी परीक्षा वनस्थलीबाट उत्तीर्ण गरे। त्यसपछि उनी काठमाडौँको बीच भागमा रहेको रानीपोखरीको नजिकै रहेको त्रिचन्द्र कलेजबाट आइएससी पास गरे। जब उनले आइएससी पास गरे, फेरि उनको बाँकी रहेकी अर्की बहिनीको समेत निधन भयो। तैपनि उनले हिम्मत हारेनन्। दुःख सुखका बीचमा सङ्घर्ष गर्दै अगाडि बढे। 2029 मा विक्रम सम्वत 2029 मा उनलाई भारत सरकारले एमबिबिएस पढ्नको लागि छात्रवृत्ति प्रदान गर्यो र उनी भारतको लखनऊ भन्ने ठाउँमा गएर एमबिबिएस गरे। असाध्यै मेहनत गरेर एमबिबिएस पढे। भाइ बहिनीहरू, हेर त, मान्छेलाई सङ्घर्ष गर्न उसको दुःखले पनि सिकाउँदो रहेछ। अनि भनाइ छ नि हाम्रो समाजमा, खाने मुखलाई जुङ्गाले छेक्दैन, काम गर्ने हातलाई कुनै प्रकारका छेकबारहरू लगाउन गाह्रो हुन्छ भन्ने भनाइ यहाँ सार्थक जस्तो देखिन्छ। फेरि उनी एमबिबिएस पछि नेपाल नै आए। नेपाल फर्केर उनले बी अस्पतालमा चाहिँ 3 वर्ष काम गरे। यही काम गर्ने सिलसिलामा त्यो बेलाको सरकारले ठाउँ ठाउँमा विभिन्न शिविरहरू लैजान्थ्यो। धनगढीमा, नेपालको पश्चिममा पर्ने धनगढीको शिविरमा जाँदा त्यहाँ धेरै आँखाका रोगीहरू उनले देखे। त भाइ बहिनीहरू, वीर अस्पतालमा काम गर्ने क्रममा उनी डडेलधुरा जाँदा त्यहाँ देखेका आँखाका रोगीहरू, यसमा पनि बालबालिकाहरू धेरै। त्यो देखेर उनको मनमा चसक्क बिज्यो। अर्थात् के बुझ्न सकिन्छ भने, जो मान्छेसँग दीर्घ सोच छ, कालान्तरमा जीवनमा केही गर्छु भन्ने सोच छ, त्यस्ता मान्छेहरूलाई विभिन्न घटनाहरूले पनि प्रभाव पार्छ। ती रोगीहरूको उपचारपछि तिनीहरूले नयाँ संसार देखेको, उनीहरूको परिवार खुसी भएको, ती साना नानीका बाबुआमाहरू त्यो उपचारपछि खुसी भएका त्यो दृश्यलाई चाहिँ देखेपछि उनलाई म भविष्यमा आँखाको डाक्टर बन्छु भन्ने खालको एउटा सोच विकास भयो र उनले आफ्नो सपनालाई साकार पार्नलाई विभिन्न खालका खोजीहरू गर्न थाले। कहाँ गएर आँखाको बारेमा अध्ययन गर्न सकिन्छ, आँखाको बारेमा के कुराहरू पत्ता लगाउन सकिन्छ भन्ने बारेमा उनी धेरै समय केन्द्रित रहे र उनले उनको त्यो सपनालाई साकार पार्न एउटा अस्ट्रेलियाको एउटा फ्रेड हलोज भन्ने फाउन्डेसन, ती पत्ता भाइ बहिनीहरू, फ्रेड हलोज फाउन्डेसन भन्ने संस्थाले उनलाई सहयोग पुर्यायो। अर्थात् त्यस सम्बन्धी विषयमा पढ्नको लागि त्यो संस्थाले सहयोग गर्ने सोच बनायो। सुन्यो नि भाइ बहिनीहरू। र यतातिर फेरि 2051 मा तिलगङ्गा आँखा अस्पताल स्थापना भयो, जुन चाहिँ काठमाडौँको पशुपति नजिकै पर्छ। त्यो आँखा उपचार गर्ने क्रममा चाहिँ उनले चाहिँ धेरै खालका अनुसन्धानहरू ती आँखाका रोगीहरूबाट उनीहरूलाई अध्ययन गरेर उनीहरूका त्यो कसरी आँखाको रोग सुरु भयो, कस्तो कस्तो हुन्छ आदि इत्यादि प्रकारका प्रश्नोत्तर शैली र त्यहाँ आफूले देखेर जानेर उपचारको क्रममा चाहिँ प्राप्त अनुभवका आधारमा चाहिँ
उनले चाहिँ एउटा इन्ट्रा अङ्कुर लेन्स के अरे इन्ट्राओकुर लेन्स भन्ने एउटा लेन्स बनाएर आँखाको शल्यक्रिया गर्ने तरिका उनले सुरु गरे। त्यस्तो तरिका उनले पत्ता लगाए। त्यसपछि उनले सुरु गरे। यो पद्धतिमा चाहिँ बिरामीको आँखामा चाहिँ एक प्रकारको लेन्स राखिन्छ र त्यो लेन्सबाट चाहिँ लगाइसकेपछि बिरामीको आँखामा लगाइसकेपछि बिरामीहरूले संसार देख्न थाल्छन्। र यो पद्धतिबाट चाहिँ हालसम्म नेपालमा नै लगभग 1 लाख जति मानिसहरूले नयाँ संसार देखिसकेका छन् भन्ने रेकर्डहरू पाइन्छ। स्वयं सन्दुक रोइक नै भन्छ। उनको आविष्कारमा त्यो उनले जुन एउटा लेन्स तयार गरे, मैले अघि नै नाम भने नि, त्यो लेन्सको नाम के थियो अरे भाइ बहिनीहरू? इन्ट्राओकुर लेन्स भन्ने थियो नि। हो, त्यो लेन्सको तयार गरिसकेपछि त्यो आविष्कारमा चाहिँ सहयोग पुर्याउने 2 जना अमेरिकी र 1 जना अस्ट्रेलियाका डाक्टरले थिए। उनीहरूले आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा विभिन्न सहयोगहरू पुर्याएका थिए र हाल नेपाल लगायत अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न देश लगायत संसारभरिका 80 वटा देशमा यो लेन्स जुन अहिले मैले नाम भने इन्ट्राओकुर लेन्स, त्यो लेन्स लगाएर बिरामीको उपचारहरू गर्ने पद्धतिको सुरुवात भयो। ल्याएर मानिससँग क्षमता रहेछ भने उसले जीवनमा केही गर्छु भन्ने सोच राख्यो भने वास्तवमा आवश्यकता नै आविष्कारकी जननी हुन् भने जस्तै मानिसले विभिन्न उपायहरू पत्ता लगाउँछ। जहाँ इच्छा त्यहाँ उपाय भनेको यही हो भाइ बहिनीहरू। त्यसपछि त सन्दुक रोहितको संसारभरि चर्चा हुन थाल्यो। संसारका विभिन्न टेलिभिजन च्यानलहरूबाट प्रचार प्रसार भयो। सारा संसारका मान्छेहरूले चिने। मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तपात, मधुमेह, चोटपटक, चस्मा दोष जस्ता समस्याहरू आँखामा हुने मुख्य समस्या हो। ती समस्यालाई चाहिँ सन्दुक रोहितले सजिलैसँग समाधान गर्ने उपायहरू पत्ता लगाएर यसलाई संसारभरि उनले फैलाए। र अहिले तिलगङ्गा अस्पताल जुन 2051मा स्थापना भएको थियो, यो चाहिँ एसियाकै नमुना अस्पतालको रूपमा स्थापित भएको छ। अहिले नेपालमा भारत, चीन, भुटान, बङ्गलादेश लगायतका छिमेकी मुलुकका मान्छेहरू आँखाको समस्या हुने बित्तिकै यही अस्पतालमा आउँछ। अब सन्दुक रोहितको सोचमा के छ भनेदेखि भाइ बहिनी हो, आगामी दिनमा विश्वका विभिन्न 10 वटा देशमा यसका शाखा अस्पतालहरू खोलेर त्यहाँका रोगीहरूलाई उपचार गर्ने उनको सोच रहेको पाइन्छ। र यो रुइटेक्टोमी जुन डाक्टर रुइतले पत्ता लगाएको हुनाले उनकै नाउँबाट यो पद्धतिको नाम राखिएको छ। यो रुइटेक्टोमी सुरु हुनुभन्दा अगाडि नेपालकै कुल जनसङ्ख्याको 0.8% चाहिँ आँखाका रोगीहरू थिए भने यो रुइटेक्टोमीको सुरुवात गरेपछि त्यो भत्तै घटेर 0.4%मा आएको छ। र उनलाई यो काम गर्नलाई उनकी श्रीमती नन्दा रोहितले पनि महत्त्वपूर्ण योगदान दिएकी छिन्। साँच्चै नै एउटा श्रीमानको प्रगतिमा श्रीमतीको महत्त्वपूर्ण हात हुन्छ। भाइ बहिनीहरू, तिम्रो बुवाले राम्रो गर्नुभएको छ भने तिम्रो आमाको पनि त्यसमा लगानी हुन्छ। तिम्रो आमा अथवा मम्मीले राम्रो गर्नुभएको छ भने बुवाको पनि हात हुन्छ। त्यसैले पारिवारिक जीवनमा श्रीमान श्रीमतीको प्रगतिमा श्रीमानको प्रगति छ भने श्रीमतीको महत्त्वपूर्ण हात हुन्छ र श्रीमतीको प्रगति छ भने श्रीमानको महत्त्वपूर्ण हात हुन्छ। किनभने भन्छन् नि अङ्ग्रेजीमा एउटा भनाइ छ नि, मेन आर टु व्हिल अफ दि सोसाइटी कार्ड, फ्यामिली कार्ड
भन्छन्। अथवा त्यो भनेको के हो त नेपालीमा भन्दा पुरुष र महिला भनेका समाज रूपी गाडाका दुईटा पाङ्ग्रा हुन्, अथवा परिवार रूपी गाडाका दुईटा पाङ्ग्रा हुन्। त्यसैले एउटा पाङ्ग्रा होचो एउटा पाङ्ग्रा अग्लो भयो भने गाडा त्यही ठाउँमा घुमिरहन्छ। त्यस्तै गरी परिवारमा श्रीमती अथवा श्रीमान पछाडि पर्यो भने त्यो परिवार राम्रोसँग अगाडि जाँदैन। र जसरी डाक्टर रोहितको पारिवारिक जीवन, सामाजिक जीवन, अन्वेषणको जीवनमा यति राम्रो राम्रो भूमिकाहरू निर्वाह गर्ने क्रममा उनकी श्रीमतीको पनि महत्त्वपूर्ण हात रहेको छ। उनको श्रीमतीको नाम के भने रे मैले? नन्दा रोहितको पनि महत्त्वपूर्ण हात रहेको पाइन्छ। र उनको यस्तो एउटा उदाहरणीय कार्य र उनको जन्मस्थान, उनी जन्मेको गाउँ, उनले बाल्यकालमा भएका विभिन्न प्रकारका समस्या आदिलाई लिएर इटालीका एकजना नागरिक जसको नाम स्टिफानो लेवी, के रे भाइ बहिनीहरू? स्टिफानो लेवी, सम्झ त? स्टिफानो लेवीले उनको बारेमा चाहिँ एउटा वृत्तचित्र नै बनाएका छन्। वृत्तचित्र भनेको एउटा सिनेमा जस्तै हुन्छ, छोटो हुन्छ। उनी जन्मेको ठाउँ, पढेको ठाउँ, उनले जीवनमा भएका दुःखहरू, गरेका सङ्घर्षहरू, उनले काम गरेका ठाउँहरू आदिलाई एक प्रकारको सिनेमा जस्तो बनाएर प्रस्तुत गरेका छन् इटालीका नागरिक स्टेफानो लेवीले। यस्तै एउटा न्युयोर्क टाइम भन्ने अमेरिकाको एउटा चर्चित पत्रिका हो। त्यो पत्रिकाले उनको प्रशंसा गर्दै 5 मिनटमा आँखा देखाउने डाक्टर भनेर हाम्रो सन्दुक रोहितलाई प्रशंसा गरेको एकातिर पाइन्छ भने उनलाई अस्ट्रेलियाको सरकारले अर्डर अफ अस्ट्रेलियन भन्ने नामको एउटा सम्मान र तकमा समेत प्रदान गरेको छ। के अरे? अर्डर अफ अस्ट्रेलियन, अर्डर अफ अस्ट्रेलियन भन्ने नामको एउटा सम्मान पत्र अथवा तकमा पनि प्रदान गरेको छ। त्यस्तै उनले यही काम गरे बापत 2063 अन्तर्राष्ट्रिय स्तरको म्यागासेसे पुरस्कार पनि उनले प्राप्त गरिसके। नेपालबाट उत्पादन भएको करोडौँ मूल्य बराबरका लेन्सहरू जुन मान्छेको आँखामा राखिन्छ, त्यो लेन्स अहिले संसारका अस्पतालहरूले नेपालबाट किनेर लान्छन्। नेपाल सरकारले पनि उनलाई 2069मा राष्ट्रदीप भन्ने पुरस्कारले सम्मानित गरेको छ। नेपाल सरकारले पनि उनलाई 2063 सालमा 69 साल है, 63 होइन, 69 सालमा चाहिँ राष्ट्रदीप भन्ने पुरस्कारले सम्मानित गरेको छ। यसरी सादा जीवन, उच्च विचार बोकेका सन्दुक रोहित आफ्नो जीवनकालमा धेरैभन्दा धेरै सङ्घर्ष गरेर आफूलाई उच्च स्थानमा विराजमानित त गराए, साथै नेपाललाई मात्र नभई सारा संसारमा चर्चित बने। यसरी एउटा अनुकरणीय व्यक्तित्व सन्दुक रोहित आफ्नो जीवनमा सुरुमा दाजु गुमाए, त्यसपछि एउटा बहिनी गुमाए, त्यसपछि आइएससी गरिसकेपछि फेरि अर्को बहिनी गुमाए। यसरी परिवारका धेरै सदस्यहरू गुमाएर पनि आफ्नो लगन, आफ्नो यत्न, आफ्नो प्रयास र मेहनतले आज संसारभरि कहिल्यै नअस्ताउने गरी चम्केका छन्। तिनीबाट हामीले के सिक्नुपर्छ भने भाइ बहिनी हो, घरको आर्थिक अवस्था, पारिवारिक आर्थिक अवस्था कमजोर छ भन्दैमा मसँग पैसा छैन, म गरिब छु, मैले केही गर्न सक्दिनँ भनेर हिम्मत हारेर, हार खाएर घरमा बस्नुभन्दा विभिन्न उपायहरू खोजेर अध्ययन गर्ने, विभिन्न प्रकारका खोजहरू गर्ने, अनुसन्धान गर्ने क्रममा हामी लाग्यौँ भने एक दिन न एक दिन हामी सफल भइन्छ भन्ने खालको प्रेरणा एकातिर हामीलाई सन्दुक रोहितबाट प्राप्त हुन्छ भने अर्कोतर्फ नेपालको धरातल
कमजोर छ, पहाडी छ, दुर्गम ठाउँमा बस्तीहरू छन्। तर ती दुर्गम बस्तीहरूबाट पनि राम्रा राम्रा प्रतिभाहरू जन्मेका छन्। ती प्रतिभाहरूले आज नेपाल मात्र नभई संसारभरि आफ्नो र आफ्नो देशको नाम चम्काउन सफल भएका छन् भन्ने खालको सन्देश हामीलाई यो जीवनीले दिन्छ। ल त भाइ बहिनीहरू, यो जीवनीबाट पाउने खालको सन्देश त्यही नै हो। अर्थ सङ्कट हुनसक्छ, आफू जन्मेको ठाउँको धरातलीय सङ्कट हुनसक्छ, आफ्नो पारिवारिक समस्या हुनसक्छ। यी सबैलाई जुन व्यक्तिले चिर्न सक्छ, ती बिचबाट सङ्घर्ष गरेर जुन व्यक्ति अगाडि जान सक्छ, त्यो व्यक्ति नै पछि गएर महान व्यक्ति बन्न सक्छ। मैले सुरुमा भनेको थिएँ भाइ बहिनीहरू, लक्ष्मीप्रसाद देवकोटा आँसु कवि बने, महाकवि बने। पासाङ लामु शेर्पा नारीहरूमा एउटा उच्च साहस भरिएकी नारीको रूपमा चित्रित भइन्। पृथ्वीनारायण शाह देशको एकीकरण गर्ने क्रममा चित्रित भए। त्यस्तै गरी भानुभक्तले नेपाली भाषालाई संसारभरि अथवा संसारभरिका नेपाली भाषीहरूलाई आफ्नो योगदान, आफ्नो अमूल्य रचनाको माध्यमबाट दिन सफल भए र गजलको क्षेत्रमा पाकिस्तानी विधालाई नेपाल भित्र्याएर नेपाललाई गजलमय बनाउन जसरी मोतीराम भट्टको योगदान रह्यो, यस्ता विभिन्न प्रकारका सपुतहरू हाम्रो देशले बेला मौकामा जन्माउँछ। ती सपुतहरूलाई हामीले चिन्न सक्यौँ भने, हामी तिनीहरूबाट प्रेरणा लिन सक्यौँ भने अर्को खालको सन्दुक रोहित, अर्को खालको देवकोटा, अर्को मोतीराम, अर्को पासाङ लामु फेरि नेपालमा जन्मन सक्छ भन्ने खालको सन्देश हामीले यस जीवनीबाट पाउँछौँ। वास्तवमा जीवन सङ्घर्षको एउटा लामो यात्रा हो। यो यात्रामा नथाकिकन जब मान्छे जीवन यात्रामा अगाडि बढ्छ, सङ्घर्ष गर्छ, त्यो मान्छे नै भोलि गएर सफल बन्छ भन्ने सन्देश यहाँबाट पाइन्छ। र त भाइ बहिनीहरू, आज मैले खासै व्याकरणका कुराहरू, भाषाका कुराहरू आज मैले उल्लेख गरिनँ। म आगामी कक्षामा यसका व्याकरणगत कुराहरू, भाषाका कुराहरू, प्रश्नका कुराहरू र विशेषतः विवेचनात्मक उत्तर कसरी लेख्ने भन्ने बारेमा चाहिँ म अर्को कक्षामा भाइ बहिनीहरूलाई चर्चा गर्ने, भाइ बहिनीहरूको अगाडि चर्चा गर्ने नै छु। आजलाई यति नै बिट मारौँ। भाइ बहिनीहरू नमस्ते। ल, राम्रोसँग बस, ल, सुरक्षित भएर बस। धन्यवाद। आज सन्दुक रोहितको जीवनी सुनिसकेपछि सन्दुक रोहितकै बारेमा एउटा कविता लेखेर पठाउनुहोस् है। तपाईँले लेखी पठाउनु भएको उत्कृष्ट कवितालाई हामी रेडियो कार्यक्रमको अर्को नेपाली कक्षामा सुनाउनेछौँ। त्यस्तै उत्कृष्ट कवितालाई हामी उचित पुरस्कारको पनि व्यवस्था गर्नेछौँ। सन्दुक रोहितको बारेमा कविता लेखी पठाउनुहोस् है त। कविता पठाउनको लागि हाम्रो इमेल ठेगाना रहेको छ foundationgorkha@gmail.com foundationgorkha@gmail.com। गोर्खा फाउन्डेसनको फेसबुक पेजमा गएर मेसेज गर्न पनि सक्नुहुन्छ।